नमस्कार दर्शकवृन्द, मिथिला टेलिभिजनको मिथिला बहसमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, मुलुक विभिन्न समस्याबाट ग्रस्त छ। त्यसमा रुलिङ पार्टीभित्रको विवाद अहिले उत्कर्षमा पुगेको छ। 8 लाखभन्दा बढी सङ्गठित सदस्य भएको पार्टी, जसका कारणले मुलुकमा लामो समय पछाडि झन्डै 2/3 बहुमत ल्याएको सरकार अहिले अब के हुने हो भन्ने मानसिकताबाट अगाडि बढिरहेको छ। नेकपा भित्रको पार्टी विवाद अवश्यमेव आज हाम्रो मिथिला टेलिभिजनको मिथिला बहसको चर्चाको विषय रहने नै छ। कोरोना सबैका लागि एउटा सन्तासपूर्ण रूपमा भित्रिएको भाइरस। यसभित्रका चलखेल विश्व नै आतंकित छ, नेपाल अछुतो छैन। 100 दिनभन्दा बढी हामी लकडाउनमा बस्यौं, अर्थतन्त्र तहस नहस भएको छ। यस्तो विपदको घडीमा भ्रष्टाचारको कुरा, त्यसमा पनि कम्युनिस्ट पार्टीको सरकार, यो विरोधाभासका विषयमा हामी छलफल गर्ने नै छौं। अब नेकपाको अवस्था के होला र कोरोना भाइरसबाट ग्रस्त भएको मुलुकलाई पुनरुत्थान गर्ने कार्यक्रमहरू कसरी अगाडि लैजानुपर्छ भन्ने सन्दर्भमा हामी केन्द्रित रहेर आजको बहसलाई अगाडि बढाउनेछौँ। र आज हामीले विशेष अतिथि आमन्त्रण गरेका छौँ। राजेन्द्र पाण्डे, एउटा बौद्धिक नेता, लामो समयबाट कम्युनिस्ट पार्टीलाई हुर्काउने बढाउने कुरामा आफ्नो सिङ्गो जीवनको ऊर्जा खर्चिनु भएका व्यक्तित्व, अहिले मिडियामा कमै देखिन चाहने, हरेक समस्यालाई नजिकबाट हेर्ने र विश्लेषण गर्ने र निकास मुखरित हुने उहाँको विशेषता। धादिङबाट प्रदेश सभा सदस्यमा निर्वाचित र हिजो मुख्यमन्त्रीको सशक्त उम्मेदवार, पार्टीभित्रको दौपेजबाट आफूलाई पछाडि हटाउनु भएको व्यक्तित्व आज आउनु भएको छ। एउटा परिपक्व नेता, पार्टीभित्रका कुराहरूका विषयमा हामी सविस्तार कुरा गर्नेछौँ। म पूर्व मन्त्री एवं नेकपाका नेता राजेन्द्र पाण्डेज्यूलाई स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। अनि यहाँ केन्द्रीय नेता, मन्त्री भइसक्नु भएको मान्छे, प्रदेशमा लगेर सबै मान्छेले अब राजेन्द्र पाण्डे मुख्यमन्त्री हुनुहुन्छ, प्रदेशको विकास हुन्छ भन्ने अपेक्षा गर्दा गर्दै एकाएक यहाँले चाहिँ नि आफ्नो उम्मेदवारीलाई विथड्र गरिदिनु भयो नि। त्यहीँबाट कुरा सुरु गरौँ। अब यो संविधान 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनपछि संविधान सभाको सदस्यले संविधान निर्माण गर्ने काममा जुटियो र म धेरै पहिलादेखि यो स्थानीय सरकार बनाउनुपर्छ, धेरै अधिकार स्थानीय तहलाई दिनुपर्छ। म पञ्चायत कालमै व्यवस्था विरोधी आन्दोलनमा उभिएरै पञ्चायतको विरोध गरेरै म जिल्ला सभापति भएको। विरोध गर्ने, पञ्चायतकै विरोध गर्ने सिलसिला पनि मैले के छ त तल, कस्तो अवस्था छ त, के गर्न सकिन्छ भन्ने खालको अलिकति अनुभव लिएको। त्योभन्दा पछाडि पार्टी जब खुलापन आइसकेपछि मैले सधैँभरि संसदमा पनि विकास तथा सञ्चार समितिको सदस्य भएर स्थानीय तहको ऐन बनाउने त्यही काममा लागेको। पार्टीले पनि स्थानीय निकाय विभागको प्रमुख बनाएर 10 वर्षसम्म त्यही जिम्मा दिएको। फेरि अवसर पाउँदा स्थानीय विकास मन्त्री पनि बनेको। यी सबै नाताले देशको विकासको लागि र खास गरी सर्भिस डेलिभरीको हिसाबले स्थानीय तह बलियो हुनुपर्छ। हामीसँग 3 तहको सरकार बनाउने भन्यौँ संविधानमा। यो 3 तहको सरकारको क्यारेक्टर चाहिँ कस्तो भन्दा केन्द्रको सङ्घीय सरकार भन्ने गर्छौँ, त्यसलाई चाहिँ टेलिभिजनमा देखिने सरकार हो। जनताको पहुँचभित्र हुँदैन। प्रदेश सरकार त्यो टेलिभिजनमा देखिने सरकारले 3 तहको सरकार बनाउने। 3 तहको सरकारको क्यारेक्टर चाहिँ के भन्दा केन्द्रको सङ्घीय सरकार, केन्द्रको सङ्घीय सरकार, टेलिभिजनमा देखिने सरकार। 3 तहको सरकारको क्यारेक्टर चाहिँ के भन्दा केन्द्रको सङ्घीय सरकार, केन्द्रको सङ्घीय सरकार, प्रदेश सरकार त्यो टेलिभिजनमा देखिने सरकारले
दिएका जिम्मेवारीहरू अलिकति नजिक बसेर केही न केही सेवा दिन सकिने, विकास निर्माणको काम पनि योजना बनाउन सक्ने, केही गर्न सक्ने प्रदेश सरकार हो। ट्रान्समिसन पोइन्ट हो, पोइन्ट हो। अब ठ्याक्कै जनताले डे टु डे उसको जीवनमा आफूलाई आइपरेको कुरामा समस्यामा भन्न पाउने सरकार, धेरै पीडादायी कुरा भयो भने त्यो घुँडामा आफ्नो टाउको राखेर रुन पाउने सरकार, त्यो चाहिँ स्थानीय तह हो। त्यो छेउमै हुन्छ, दैलामै हुन्छ। उसको आँखाले, उसको यो सबै घटनाक्रमले पनि उसले देखाएको हुन्छ। त्यसलाई चाहिँ बढी अधिकार दिनुपर्छ भन्ने अभियानमा म धेरै लागेँ। अनि संसदभित्र पनि जब संविधान जारी भइसकेपछि त्यो संविधान सभा रूपान्तरण भयो र व्यवस्थापिका संसदमा परिणत भयो। त्यो व्यवस्थापिका संसद सदस्य भइसकेपछि मलाई सरकारले, त्यति बेला पनि प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो, सरकारले मलाई एउटा जिम्मा दियो, यो संहिताको पुनर्संरचना गर्नु पर्यो। के गर्नु पर्यो भन्दाखेरि माथि मन्त्रालय कति राख्ने, कुन मन्त्रालय के जिम्मेवारी लिने, प्रदेश सरकारको भागमा के हुने, स्थानीय सरकारको भागमा के हुने, संविधानमा राखिएका अनुसूची अनुसार जिम्मेवारी कसरी भाग लगाउने र यसको लागि खास गरी अझ प्रशासनिक पुनर्संरचना चाहिँ कसरी गर्ने भन्ने जिम्माको एउटा कमिटी बन्यो। केशव कुमार बुढाथोकी सामान्य प्रशासन मन्त्री थिए, उनको संयोजकत्वमा मलाई पनि सदस्य बनाइयो। रेखा शर्मा त्यति बेला तत्कालीन माओवादी पार्टीबाट, अनि काङ्ग्रेस पार्टीबाट आर्जु देउबा, त्यति बेला राप्रपाको पनि संयुक्त सरकार भयो भने राप्रपाको पनि हिस्सा थियो, र भुवन पाठक, यतिजनाको एउटा कमिटी बन्यो। काशीराज दाहालजी सहितको एउटा सहजीकरण समिति पनि बन्यो। प्राविधिक कुराहरू धेरै उहाँहरूले जानकारी राख्ने। काशीराज दाहालजी फेरि प्रशासनिक क्षेत्रको एउटा राम्रो अनुभवी ल ब्याकग्राउन्डको मान्छे हुनुहुन्थ्यो। यसरी हामी सँगै बसेर काम गऱ्यौँ। त्यो काम गर्ने क्रममा मैले के देखेँ भन्दा, अब केन्द्रमा 15वटा मन्त्रालय पुग्छ, धेरै कुरा उसका तल सरेर जान्छन्, प्रदेशमा जान्छन्। काम गर्ने हो भने 7वटा प्रदेश छ। यो प्रदेश नम्बर 3 चाहिँ कस्तो छ त भन्दाखेरि झन्डै 55-60 लाख जनसङ्ख्या बस्छन्। त्यो 55-60 लाख जनता 13वटा जिल्ला छ, 66वटा प्रदेशको निर्वाचन क्षेत्र छ, 119वटा स्थानीय तह छ, त्यसमध्ये 3टा महानगर यसैभित्र पर्छ। यस्तो एउटा ठुलो संरचना भएको, सेन्ट्रल पार्लियामेन्ट यहीँ भएको, गएपछि कूटनीतिक नियोगका सबै अफिसहरू पनि यही प्रदेशमा भएको, 4वटा सुरक्षा अङ्गका प्रमुख कार्यालय हेड अफिसहरू पनि यहीँ भएको एउटा ठुलो प्रदेश हो। यो प्रदेशमा जाने मुख्यमन्त्रीले यो प्रदेश राम्रोसँग हाक्यो, एउटा मोडेलको बनाउन सक्यो भने यही नै सबैको लागि नेतृत्व गर्ने प्रदेश बन्न सक्छ। यदि मैले जिम्मा पाएँ भने म त्यो काम गर्न सक्छु, मसँग क्षमता पनि छ। म 10-15 वर्ष पार्लियामेन्टमा स्थानीय तहकै सन्दर्भमा धेरै जानकारी राखेको र स्थानीय तहलाई बलियो बनाउने कुरामा प्रदेशमा गइसकेपछि त बलियो बनाउने त त्यही नै हो नि। जमिन कहाँ छ त? केन्द्र सरकारको पनि छैन, प्रदेशको पनि छैन। जमिन त्यही स्थानीय तहमा बस्या जति जमिन भने अर्को नयाँ जमिन त छैन। काम गर्ने पनि त्यही स्थानीय तह भएकै ठाउँमा, पुल हाल्ने पनि त्यही हो, बिजुली बाल्ने पनि त्यही हो, जे काम गर्ने पनि त्यही हो। सुनारले त्यहाँ जानुपर्छ भन्ने दिमाग बनाएको थिएँ। त्यही मौकामा हाम्रो पार्टीका शीर्ष नेताहरूले पनि भन्नुभयो, प्रदेश जानुहोस्, तपाईँको क्षमता छ, डेभलपमेन्ट बुझ्नु भएको छ, तपाईँले गएर काम गर्दा केही कुरा दिन सक्नुहुन्छ। त्यही हिसाबले गइयो। तर अब पछाडि बनाउने सिलसिलामा गज्याङ मज्याङ भए। अब सबैले जाने कुरा भयो। अब म अहिले कोट्याएर कहाँबाट के गडबडी भयो भन्ने खालको कुरातिर भन्न चाहन्न। मैले यो प्रश्न किन उठाएँ भने राजनीतिमा दाउपेच त अवश्यमेव हुन्छ। नेकपा भित्र गुटबन्दी
यो निर्वाचनभन्दा पछाडितिरबाट सुरु भयो र त्यसको प्रभाव अहिले पनि छ र अहिले पार्टीभित्र जुन खालको चाहिँ विवाद छ कुनै त्यो सैद्धान्तिक आधारमा भएको विवाद त होइन। अहिले हामीले मार्क्सवादका एजेन्डामा, लेनिनवादका एजेन्डामा, पार्टी सङ्गठनका विषयमा, होइन, सङ्गठन कसरी दह्रो बनाउने विषयमा त हामीले छलफल गर्दै छैनौँ। हामीले त भागभण्डाका हिसाबबाट हामीले विवाद गरेका छौँ। सरकारमा को जाने, को नजाने, कसले राजीनामा दिने, राजीनामा दिएपछि त्यहाँ जाने। अहिले पनि यो दुईटा पार्टी मिलाउने सिलसिलामा, बाइ द वे तपाईँले एउटा नयाँ कुरा ल्याइहाल्नु हो, दुईटा पार्टी मिलाउने सिलसिलामा हाम्रो सिद्धान्तहरू, हामीले त्यति बेला लिएको मार्गदर्शक सिद्धान्तहरू अहिले ड्रप भएको छन्। टोका बाँधेर हामी कुना थन्क्या छौँ, महाधिवेशनमा छलफल गरौँला भनेर। त्यो के छ त भन्दा, हामी हिजो पूर्व एमालेहरू जनताको बहुदलीय जनवाद भन्थ्यौँ, यसैबाट आम नेपाली जनतालाई सङ्गठित गरेका थियौँ। त्यो जनताको बहुदलीय जनवाद भन्ने बित्तिकै मदन भण्डारीको अनुहार झर्लक्क आउँथ्यो हाम्रो अगाडि, होइन। जनताले पनि त्यही ढङ्गले चाहिँ नि जति बुझ्थे त्यही ढङ्गले श्रद्धा गर्थे। कमरेड प्रचण्डहरूले लिएर आउनुभयो 21औं शताब्दीको जनवाद, त्यो उहाँहरूले पनि क्वाइन गरेर लिएर आउनुभयो। यो दुईटै कुरा थन्क्यो। अहिलेको हाम्रो झगडा 21औं शताब्दीको जनवाद भनेको यो हो, यो यति जायज छ। जनताको बहुदलीय जनवाद भने यो यति जायज छ, त्यस कारणले यो सिद्धान्त बेठिक छ, यो सिद्धान्त ठिक छ भन्ने हाम्रो लडाइँ होइन। दुईटा पार्टीका, कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू, अध्यक्षहरूले पार्टी एकता गर्न आँट गर्नुभयो। त्यो कुरालाई हामीसँग त्यस्तो शब्दै छैन कि त्यो उहाँहरूलाई सम्मान गर्ने, त्यति धेरै सम्मान गर्न सकिन्छ। आपसमा फुटेर बसेको कम्युनिस्ट पार्टी एउटा अवधिमा त एउटाले अर्कोलाई सिद्ध्याउनै पर्छ भनेर लागेको यस्तो अवस्थाको पार्टी अब एक ठाउँमा आउनुपर्छ। नेपाली जनताको आशा यही हो, नेपाली जनताको इच्छा यही छ। यसो गर्यो भने मात्रै नेपाली जनतालाई हामीले मुक्ति दिन सक्छौँ, नेपाली जनताको जीवन परिवर्तन गर्न सक्छौँ, सिँगै देशको परिवर्तन गर्न सक्छौँ। हामीले वर्षौं वर्षदेखि भन्दै आएका सुकुम्बासीका समस्या, महिलाका समस्या, दलितहरूका समस्या, राष्ट्रिय मुक्तिका समस्या, हाम्रा सीमा समस्या, होइन, सारा कुराहरूको समाधान हामी दिन सक्छौँ दुईटा पार्टी एकता भयो भने। र त्यो भन्दा नि अझ ठुलो कुरा, एकदम टड्काहरू देखिने कुरा हामीले पटक पटक भन्यौँ। हामी 5 वर्षको सरकार बनाउन कहिल्यै पाएनौँ। 9 महिनामा सरकार ढल्यो, राजनीतिक स्थिरता दिन सकेनौँ। राजनीतिक स्थिरता दिन नसकेको कारणले गर्दा नेपालले काँचुली फेर्ने कुनै कार्यक्रम आउन सकेन। हामीले यही भन्यौँ, चुनावको बेला नै हामी त्यही भने हो, हामीलाई बहुमत दिनुहोस्, हामी चाहिँ 5 वर्ष स्थायी सरकार दिन्छौँ, राजनीतिक स्थिरता दिन्छौँ र यो देशको विकासको बाटो सुरु गर्छौँ भनेर हामीले भनेका थियौँ। त्यो कुरामा त्यो जुन कुराको लागि हामी हिजो भनेर आएको थियौँ, तर अहिले राजनीतिक लडाइँ होइन कि दुईटा नेताहरूले मौका पर्ने बित्तिकै, मन मिल्ने बित्तिकै एक ठाउँमा बस्ने, सम्झौता गरिहाल्ने, दुईजनालाई मन पर्या भाग टाक्क मिलेपछि सम्झौता गर्ने, अनि अलि दिनपछि झगडा सुरु भयो भने उहाँहरूले के गरेका थियो, के कुरामा झगडा भयो भनेर अरूले सुनिदिनु पर्ने, खोजिदिनु पर्ने। अब ती विविध कुराहरू छन्। अब यहाँको यो महत्त्वपूर्ण समय लिइराखेको बेलामा, जस्तो यहाँले अघि स्थिर सरकारको कुराकानी गर्नुभयो, एउटा देश सञ्चालन गर्ने प्रक्रियामा एउटा संयन्त्रमा प्रवेश गरेर सिंहदरबारभित्र छिरेर एउटा जनताको छोरो मन्त्री भइसकेका मान्छे कम्युनिस्ट पार्टीमा जीवन सबै लगाइयो, होइन। यहाँहरूले पनि त सबै जीवन लगाउनु भएको छ नि त कम्युनिस्ट पार्टीमा। अहिले कम्युनिस्ट पार्टी फुट्दाखेरिमा त समर्थकहरू भन्दा त यहाँहरूलाई नै बढी प्रभाव पर्ने हो, एकदम। त्यो कुरा त सबैले बुझेकै कुरा छ। अब पार्टीभित्रबाटै अहिले प्रतिपक्षका कुरा नगरौँ, अहिले प्रमुख प्रतिपक्ष भनेको त पार्टीभित्रै छ। स्थिर सरकारको कुरा पनि गर्ने,
र 2/3 सरकार झन्डै 2/3 समर्थन भएको सरकारको चाहिँ नि प्रधानमन्त्रीको चाहिँ राजीनामा माग्दिँदाखेरिमा त हिजो हाम्रो चुनावमा लिएर गएको एजेन्डा र अहिलेको एजेन्डाको बिचमा त्यति तादम्यता मिले जस्तो त लागेन नि त। मलाई के लाग्छ भने यो राजीनामा माग्ने कुरा नि यो त्यसै जन्म्या चाहिँ होइन। अब पहिला राजीनामा माग्ने कुरा पनि त्यही राजीनामै भन्ने शब्द लिएर माग्न हुन्थ्यो कि हुँदैन थियो होइन। त्यो बारेमा पनि बहसकै विषय छ। तपाईँले मलाई दिएको लिमिटेड टाइममा यो बहसको समय पुर्याउन सक्दिनँ होला जस्तो लाग्छ। अब मान्छे किन त्यहाँ पुग्यो होला भन्ने खालको कुरा पनि खोजियो, पृष्ठभूमिका कुरा पनि छन्। अब मलाई के लाग्छ भने केपी शर्मा ओली कमरेडले अहिले राजीनामा दिएर पछाडि हट्ने कुरा गर्दा यो राजनीतिक अस्थिरता ल्याउन खोजेको भन्ने आरोप पाउँछ। त्यो आरोप पार्टीभित्रकै शीर्ष नेताहरूले बोक्नुपर्छ। अब भोलि पार्टी विभाजन गर्ने भनेर नेताहरूले चाहिँ गड्याममै गएर फुटाइदिनु भयो भने त्यो बेला हामी पनि कहीँ न कहीँ लाग्नुपर्ने स्थिति आउँछ। एउटा पक्ष समात्ने होइन, हामी तपाईँहरू दुई थरीकोमा लाग्दैनौँ भनेर पनि अब लामो यात्रामा राजनीति काम गरियो। अब दुवैतिर नलाग्नेको फेरि तेस्रो पार्टी बन्नु पर्यो। तेस्रो पार्टी बनाउनु पर्यो। त्यो अर्को फेरि त्यो असफल प्रयत्नतिर लाग्ने स्थिति सम्भावना हुन्छ। त्यस हुनाले अब राजीनामा माग्ने कुरा पनि मलाई के लाग्छ भने जो नेताहरूले मागिरहनु भएको छ नि, आम जनताले थाहा पाउनु पर्यो कि उहाँहरूले राजीनामा किन मागे। अहिले त राजीनामा मागेको कुरा मात्र थाहा छ होइन, किन मागे उहाँहरूले। राजीनामा भन्दा अरू कुनै बाटो छैन यो समाधानको। राजीनामाको कुरा मात्रै छ, दुइटै छोड्नुहोस् भन्दै छ होइन। छोड्नुपर्ने कारण के हो त्यो चाहिँ उहाँहरूले आम जनताको बिचमा बुझाउनु पर्यो। त्यो बुझाउँदाखेरि उहाँहरूका कुराहरू तर्कपूर्ण रहेछन् भने जनताले यतिसम्म चाहिँ भए रहेछ, त्यसो हुनाले राजीनामा मागे ठिकै हो भन्न पनि सक्लान्। तर अहिले सिधा हेर्दा चाहिँ राजीनामा माग्ने कुराले राजनीतिक अस्थिरता निम्त्याउन खोजेको भन्ने जो चार्ज एकरी मान्छेले लगाएछन् त्यो चार्जलाई नै पुष्टि गर्ने ठाउँ बन्न सक्छ। होइन, राजीनामा माग्न सकिन्छ किनभने दलीय व्यवस्थामा, बहुदलीय व्यवस्थामा दलले खटाएको मान्छे नै प्रधानमन्त्री हुने हो, त्यसमा पनि विवाद भएन। तर पनि समय कोरोना कहरबाट जनता प्रताडित भएको अवस्था, अर्थतन्त्रको यस्तो हरिबिजोग छ, बिहान बेलुका समस्या, अब बाढी पहिरो, अब फेरि अर्का समस्याहरू यहाँ दिनानुदिन थपिँदै जाने हो। अब यस्तो चाहिँ अवस्थामा अनि त्यसपछि सीमा विवादको कारणबाट होइन एक किसिमले संसदमा सीमा विवादका सन्दर्भमा नक्साका विषयमा एउटा सर्वसम्मति कायम भयो भने यस्तो बेलामा दलभित्रबाटै प्रधानमन्त्रीको राजीनामा माग्दिँदाखेरिमा त हामीले त स्थिर सरकारको जुन परिकल्पना गरेका थियौँ त्यो त सम्भव भएन नि त। यसलाई यसरी हेर्नुपर्छ होला। मलाई के लाग्छ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेलामा नक्सा जारी भयो होइन। र त्यो नक्सा जारी मात्रै भएन कि संसदमा भएका सबै दलहरूले यसलाई साथ दिए। त्यो राष्ट्रिय एकता प्रदर्शन भयो। अभूतपूर्व राष्ट्रिय यो राष्ट्रिय एकता प्रदर्शन गर्ने परिस्थिति सिर्जना गर्नमा केपी शर्मा ओलीले सफलता हासिल गर्नुभयो भनेर उहाँलाई धन्यवाद दिनुहुन्छ। एकदम राम्रो गर्नुभयो, यो ठाउँसम्म पुर्याउनु भयो भन्ने खालको कुरा स्थिति छ। त यही बिचमा पनि हामीले के कुरा चाहिँ ध्यान पुर्याउनु पर्छ भन्दाखेरि नक्सा जारी गर्दैमा हाम्रो भूभाग चाहिँ आउँदैन, त्यो अर्को पाटो पनि छ है। राष्ट्रिय एकता प्रदर्शन भयो, त्यो भयङ्कर राम्रो काम भयो। त्यो मामलामा हामीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई मुरी धन्यवाद दिनुपर्छ। तर एउटा कुरा चाहिँ भुल्नु हुँदैन है हामीले पनि, केपी शर्मा ओली उहाँ एक्लैले नक्सा जारी गरेका चाहिँ होइन। नेपाल कम्युनिस्ट पार्टीको सचिवालयमा बसेर निर्णय गरेर सचिवालयको निर्देशन अनुसार नीति तथा कार्यक्रममा नक्सा जारी गरिनेछ भनेर बोलेर
अनि त्यो सचिवालयको आड भरोसा पार्टीको आड भरोसामै जारी भयो। त्यस हुनाले यो संयुक्त हो। केपी शर्मा ओली कमरेडले एक्लै गर्या कुरा चाहिँ होइन, यसरी हामीले बुझ्नुपर्छ। पार्टीको पनि अध्यक्ष हुनुहुन्छ, पार्टीको पनि अध्यक्ष हुनुहुन्छ। त्यस हुनाले पार्टीको पनि भूमिका हो यो। र उहाँ प्रधानमन्त्री नभएर अर्को भयो भने जारी गर्न त त्यही प्रधानमन्त्रीले पर्थ्यो नि। त्यस हुनाले यसलाई हामीले यसरी हेर्नुपर्छ। र जहाँसम्म यस्तो नक्सा जारी गरिरहेको, राष्ट्रिय एकता जुटाइरहेको बेला, कोरोनाले यत्रो सङ्क्रमण फैलिरहेको यस्तो अप्ठ्यारो बेलामा, अब झन् बर्खा छ, बाढी पीडित अनेक भइरहेको बेलामा यति बेलै चाहिँ हामीले फेरि के अरे प्रधानमन्त्रीको राजीनामा आदिका कुराहरू गर्न नहुने भन्ने टाइपको कुराहरू जहाँसम्म छ। अब मलाई त लाग्छ राजीनामा माग्ने परिस्थितिमा सम्माननीय प्रधानमन्त्री तथा पार्टी अध्यक्षले त्यो परिस्थिति आउन दिनै नहुने थियो। किन मागे उहाँसँग राजीनामा? होइन, किन मागे? म त के देख्छु भन्दा केही साथीहरूले, स्थायी कमिटीका साथीहरूले पार्टीको स्थायी कमिटीको बैठक बोलाइदिनुहोस् भनेर माग गरे। पार्टीको विधान अनुसार पनि स्थायी कमिटीको बैठक बोलाउनु पर्ने सिस्टम थियो, त्यो नागिसकेको थियो समय। बैठकै बोलाउन हिचकिचाउनु पर्ने अवस्था त छैन, होइन, पछाडि हटिरहनु पर्ने अवस्था पनि छैन। त्यसो त्यहाँ पनि कता कता बैठक बनाउनु नपरे हुन्थ्यो भन्ने टाइपको यसो क्रियाकलाप देखियो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष कमरेडलाई यो बैठक छल्दै जानुपर्छ भन्ने टाइपको सरसल्लाह दिने एउटा जमात पनि छ त्यहाँ। त्यो जमात हाबी भइरह जस्तो लाग्छ मलाई। उहाँमा त्यो बैठक छल्नुपर्छ, बैठक छलेर मात्रै मैले जित्न सक्छु भन्ने कुरा होइन। उहाँ फेस गर्ने आँटिलो मान्छे हो। तर त्यहाँ एउटा टिम छ, त्यसले किन गर्नु पर्यो, किन अहिले बैठक गराउनु पर्यो? नीति तथा कार्यक्रम आउँदा सबै बैठक बनाउनु कोसिस नगर्ने यस्तो प्रवृत्ति पनि छ। त्यसो हुनाले जब उहाँले यो बैठक बोलाउने परिस्थितिमा ढिलो भयो, त्यही बेला उहाँले फेरि अचानक एउटा ड्याङ्ग चाहिँ नि क्षेपयात्रा छोडिदिनु भयो। मलाई भारतीयहरूले सरकारबाट हटाउँदैछन्, राजीनामा मागेका छन् सचिवालयका शीर्ष नेताहरूले, हो स्थायी कमिटीका सदस्यहरूले, पूर्व प्रधानमन्त्रीहरूले, स्थायी कमिटीका सदस्यहरूले, होइन। तर उहाँले ठोकिदिनु भयो। भारतीयहरूले चाहिँ गरेका छन्, त्यो मेरो पार्टीभित्रै पनि त्यस्तै देखिया छ भनेपछि त्यहाँ स्थायी कमिटीमा छलफल गर्नेहरू त सबै भारतीय दलालहरू, उहाँले पब्लिक सेन्टिमेन्ट विन गर्न खोज्नुभयो हो भन्ने ढङ्गले जो प्रस्तुत गर्नुभयो त्यसैको रियाक्सन हो यो राजीनामा भन्ने लाग्छ मलाई। अब खासमा चाहिँ कुरा के छ भन्दाखेरिमा राजीनामा माग्दाखेरिमा यहाँले नै भन्नुभयो थाई कमिटीका, कम्युनिस्ट पार्टीका पनि थाई कमिटीका चाहिँ नि कमरेडहरू अनि पूर्व प्रधानमन्त्रीहरू, विधि विधान परम्परा सबै सुझबुझ भएका नेताहरू। अब केपी ओली भनेको महाधिवेशनबाट, पूर्व एमालेको महाधिवेशनबाट निर्वाचित अध्यक्ष होइन, र अहिले पनि सम्पूर्ण जिम्मा दुईटा अध्यक्षको सहमतिमा जे निर्णय हुन्छ सबैले त्यहाँ सहीसाब गर्ने हो, त्यो अन्डरस्ट्यान्डिङमा बसेको पार्टी हो। अब अर्को महाधिवेशन नआउँदासम्म अध्यक्षबाट राजीनामा माग्न कति युक्तिसङ्गत छ, पोइन्ट नम्बर 1। अनि आवधिक निर्वाचनमा गएको एउटा संवैधानिक व्यवस्था छ। हिजो घोषणापत्रमा के गरिया छ, यहाँ स्वयं पनि कति भाषण गर्दै हिँड्नुभयो, जनताको अगाडि कति कसम खाइयो होला। अब अलिकति थाई सरकार बन्यो भन्ने बेलामा फेरि प्रधानमन्त्रीबाट पनि राजीनामा देऊ भन्ने, निर्वाचन नआउँदै अध्यक्षबाट राजीनामा देऊ, महाधिवेशन नआउँदै, यो त सैद्धान्तिक हिसाबले त राम्रो देखिएन नि। यस्तो मलाई त के लाग्छ भने त्यो अवधिभरि राजीनामा नमागिने परिस्थिति सिर्जना गर्ने काम चाहिँ स्वयं प्रधानमन्त्रीको, पार्टी अध्यक्षको, उहाँकै कर्तव्य हो। राजीनामा माग्नु नपर्ने परिस्थिति बनाउनु, उहाँले विश्वसनीयता कायम गर्नु पर्थ्यो भन्ने, त्यो गर्नु पर्यो, त्यो देखाउन सक्नु पर्यो। के थियो उहाँहरूका गोप्य सल्लाह थियो भने त्यो सल्लाहकै कुरालाई पनि अहिले यसरी जाउँ नसक्नु पर्थ्यो, मलाई त्यस्तो लाग्छ।
यो चाहिँ अर्थशास्त्रमा अदर थिङ्स रिमेनिङ द सेम भन्छ नि, अरू कुरा यथावत रहेन, यो कुरा हुन्छ। यो त्यो उहाँहरूको बिचको सम्झौता, यो पार्टीको दुईटा अध्यक्षले निर्णय गर्ने भने चाहिँ यो शान्त रहेको बेला हो, परिस्थिति अनुकूल भइरहेको बेला हो। परिस्थिति प्रतिकूल भएपछि मान्छेले रिसमा वेद पढ्दैन होइन। प्रतिकूल हुँदै गयो, अब बिस्तारै परिस्थिति प्रतिकूल हुँदै गयो, उहाँहरूमा एकदम अविश्वासको खाडल धेरै बढ्यो। उहाँहरूलाई के लाग्यो एक थरीलाई भन्दा केपी ओलीले जे बोल्छन् त्यो गर्दैनन्, हामीलाई झुक्क्याउँछन्, थाङ्ना सुताउँछन् भन्ने शब्द छ नि, थाङ्ना सुताउँछ। यिनले आज सम्झौता गर्छन्, कुरा गर्छन्। त्यसो केही दिन अगाडि उहाँले भन्नुभएको थियो, त्यो मिडियामा पनि आयो, यद्यपि मेरो त उहाँसँग भेटघाट भएको छैन, तर मिडियामा पनि आयो, म आत्मालोचना पनि गर्छु, मैले पनि केही कमीहरू गरेका छु, आत्मालोचना पनि गर्छु। अध्यादेश प्रकरणपछि त आत्मालोचनाबाट अलि सच्चिया थियो नि। हो, म आत्मालोचना पनि गर्छु होइन, त्यस्तो केही गर्छु, तपाईँ हामी समझदारीमै जाउँ, सरसल्लाहले गरौँ भनेर उहाँले भन्नुभयो। केही कुराहरू होइन अहिले भइरहेको अलि नमिलेका कुराहरूलाई सच्याउँछु होइन, मन्त्रीमण्डलका कुराहरूलाई पनि अलि सम्बोधन गर्छु आदि केही कुराहरू बोल्नुभयो एक दिन। त्यसपछि उहाँहरू एकदम विश्वस्त भएर ल ठिक छ अब आज भने बडो राम्रो वातावरण भयो। त्यो दिन नारायण काजीले बाहिर आएर भन्नु त ओहो आश्चर्यजनक कुरा हो, धेरै राम्रो कुरा भयो आज भन्नु, त्यो मैले लाइभमै पढेको थिएँ। अब त्यति भनेको 10-12 पनि दिन नबित्दै मलाई भारतले लागेर र पार्टीभित्रैका पनि लागेर सरकारबाट हटाउन खोजेका छन् भन्ने शब्द जो प्रयोग भएपछि जसले राजीनामा मागे नि उहाँहरूको बिचमा चाहिँ अब यी मान्छेले हामीसँग चाहिँ कुनै पनि राम्रो व्यवहार चाहिँ नगर्ने भए, समझदारीपूर्ण ढङ्गले काम नगर्ने भए, कम्युनिस्ट पार्टीको नीति सिद्धान्त विधि विधान अनुसार पनि यिनी नचल्ने भए, यिनलाई जे इच्छा लाग्छ त्यही काम गरेर जाने भए हामीले खुरुखुरु उनको आदेशमा ल्याप्चे गरेर बसिरहनु पर्ने भयो भन्ने पर्यो। त्यही कारणले गर्दा उहाँहरूको आक्रोश राजीनामा भन्ने शब्दसहित प्रकट भयो, मलाई त्यस्तो लाग्छ। अब यस्तो छ, यहाँले धेरै सन्तुलन कायम गरेर अभिव्यक्ति दिनुभयो। अब यहाँहरूको गला र कलाले नै यो कम्युनिस्ट पार्टी यो हदसम्म विकास भएको हो, जनताले विश्वास गरे हो। तर पूर्व प्रधानमन्त्रीहरूका भनाइहरू पनि अहिले आएका छन्, जुन एउटा कम्युनिस्ट पार्टीको सदस्यले त्यो पार्टीलाई विश्वास गरेर भोट हाल्ने मान्छेले सुन्न सक्ने त्यति कर्णप्रिय लाग्दैनन्, धेरै नै आलोचनात्मक छन्। पार्टीको गोपनीयताका कुरा कहाँ गए, जनवादी केन्द्रीयताका कुराहरू कहाँ गए, सङ्गठनका प्रणालीहरू होलान्, कति कुराहरू बाहिर भन्ने, कतिपय कुराहरू भित्र भन्ने। हामी अलिकति कम्युनिस्ट पार्टीका नेताहरू को चाहिँ मुख अलि बढी चिलाउने, बोल्न पाएपछि चाहिँ अलि बढी नै बोलेको भन्ने महसुस त यहाँले पनि समाचारहरू पढ्दा टेलिभिजनहरू हेर्दा महसुस त गर्नुभएको होला नि त। हिजो हामी कस्ता थियौँ र आज कस्तो वातावरण भइरहेछ भन्ने कुरामा केही न केही खेद त होला नि राम्रा मान्छेहरूलाई। मैले तपाईँलाई भन्नुपर्दा म चाहिँ झापा आन्दोलनको ट्रेन्डबाट हुर्केर आएको मान्छे। म 17 वर्षको उमेरदेखि विद्यार्थी आन्दोलनको सिलसिलामा जेलमा जाँदा, सेन्ट्रल जेलमा जाँदाखेरि यिनै कमरेड केपी शर्मा ओली, राधाकृष्ण मैनाली, मोहनचन्द्र अधिकारी, सीपी मैनाली लगायतका नेताहरूलाई जेलमा भेटेर उहाँहरूले दिएको राजनीतिक निर्देशन शिक्षा अनुसार प्रशिक्षित भएको मान्छे। अब म त्यसरी प्रशिक्षित भएर आएको मान्छे अहिलेको घटनाक्रमलाई हेरेर मैले कसरी मूल्याङ्कन गरिरहेको होला भनेर तपाईँले पनि मलाई हेरेर पनि अलिअलि पढ्दा हुन्छ जस्तो लाग्छ। त मैले अहिले यो सबै जो स्थिति देखिरहेको छु यो शुभ सङ्केत होइन। अर्को कुरा म तपाईँलाई तपाईँको टेलिभिजन मार्फत भन्दा यो धेरैको कर्णप्रिय हुँदैन, अहिले कम्युनिस्ट पार्टी नै छैन। साइनबोर्ड छ, झन्डा छ, पार्टी कार्यालय धुम्बाराईमा छ है, पेरिस डाँडामा छ, यति मात्रै हो। 2टा नेता छन्, उनीहरूलाई इच्छा अनुसारको सही बेला बेलामा सही गरिरहन्छन्, समझदारी गरिरहन्छन्।
अनि एउटा झुन्ड छ, त्यो झुन्डले एक थरी झुन्डले एउटाको पछि लाग्नुपर्छ, अर्को थरी झुन्डले अर्कोको पछि लाग्नुपर्छ र उहाँहरूबाट जे छोडिँदै आउँछ रामबाण है बाणीहरू त्यही चाहिँ मार्क्सवाद हो, लेनिनवाद हो भनेर सुन्नुपर्छ। त्यही अनुसार हामी हिँड्नुपर्छ। भनेपछि त लोकतन्त्रका नाममा हामीले व्यक्ति केन्द्रित। म तपाईँलाई यहीँ जोड्न चाहन्छु, जति बेला यी नेताहरूले दुईटा नेताहरूले होइन हाम्रो आदरणीय नेताहरूले पार्टी जोड्नुभयो त्यही दिन उहाँहरूले के भन्नु, आजका दिनदेखि तल्ला कमिटीहरू सबै भङ्ग गरिएको छ भन्नु। एक वाक्यमा सबै भङ्ग गरिएको छ भन्नुभयो। उहाँहरू जस्तै जिल्ला अधिवेशन भएर, गाउँ अधिवेशन भएर, नगर अधिवेशन भएर आएका थिए नि होइन, सबैलाई भङ्ग गरिदिनु भयो। अहिले कहाँ छ त तल पार्टी भने? अनि त्यसपछि उहाँले के गर्नुभयो, दुईपट्टिको दुईजनाले लिएर ल पार्टी भनेर त्यो राणा कालमा अलि पछिसम्म बडा हाकिम भनेर तोक्ने चलन थियो नि, बडा हाकिमहरू जिम्मा लगाइदिनु। त्यो बडा हाकिमलाई मन परेका मान्छेहरू अब जिल्ला कमिटी, नगर कमिटी, गाउँ कमिटीमा हुने भए। त्यहाँ लामो अवधिदेखि पार्टी निर्माण गरेका मान्छेहरू किनारा लाग्दै गए, असल इमान्दार मान्छेहरू बिस्तारै फ्रस्ट्रेट हुँदै गए। अब पार्टी कसले चलाउने भयो भन्दा हप्ता उठाएर हिँड्नेहरू अब जहाँ इजी मनी प्राप्त हुन्छ ती हुनेहरू, कसैले प्रचण्डलाई बा भन्ने भए, कसैले केपी ओलीलाई बा भन्ने भए, यी बाका छोराहरूले मात्रै पार्टी चलाउने भए, पार्टी त्यही हुने भयो। त्यो ढङ्गले विकास भइरहेछ। यो जाँदै जाँदा म चाहिँ यो 1990 पछिको पपुलर मुभमेन्ट पछि पूर्वी युरोपका कम्युनिस्ट सरकारहरू ढले। त्यो लडाइँ लडेर आएको सरकारहरू थियो, कम्युनिस्टहरूकै सेना थियो, ती सबै ढले। एउटा गोली खर्च नगरिकन ढले। म त्यसको 12-15 वर्षपछि म पूर्वी युरोपका 5वटा देश, पोल्यान्ड, रोमानिया, चेकोस्लोभाकिया, बुल्गेरिया यी आदि देशहरू घुम्न जाँदाखेरि मैले सभामुख भेटेँ, मन्त्री भेटेँ, त्यो जमानाका पार्टीका केन्द्रीय नेता भेटेँ। कसैले म कम्युनिस्ट पार्टीको थिएँ भनेन। हामी त्यतै जाँदैछौँ, म त्यस्तै देखिरहेको छु, हामी त्यतैतिर लाग्दैछौँ। 34 वर्ष शासन गरेको मार्क्सवादी कम्युनिस्ट पार्टी गएको लोकसभाको चुनावमा 42 सिटमध्ये 42 सिट हार्यो, 34 सिटमा धरौटी जफत भयो। यही पश्चिम बङ्गालमा त्यहाँ पनि त थियो नि, 34 वर्ष शासन गरे होइन, पूर्ण बहुमतको 34 वर्ष शासन गरेको पार्टीलाई अहिले लाइट लाएर खोज्नुपर्छ। एकजना पनि लोकसभा जितेन। हिजो उहाँहरूले यसै गरी छाडा छोडेका कार्यकर्ताहरू, हप्ता उठाएर खाने जो कार्यकर्ता थिए, असली कार्यकर्ता, ती कार्यकर्ता अहिले बिजेपीका भए, काङ्ग्रेस आएका भए। कम्युनिस्ट पार्टीका नेता त अब सिनियर नेता कोही चुनाव लड्न आँटै भएन, कसै तयारै भएन। यहाँहरू जो सशक्त नेताहरू हुनुहुन्छ, सैद्धान्तिक रूपमा पनि प्रष्ट, सङ्गठन गर्न पनि सक्ने, नेताहरूलाई पनि सम्झाइ बुझाइ एउटा ठाउँमा ल्याउन सक्ने, यहाँहरू जस्ता नेताहरू लाग्नु पर्यो नि त। यदि दुईटा अध्यक्षले मात्रै सबै कुरा गर्ने भए सचिवालय पनि भङ्ग गरिदिए भयो, त्यो स्ट्यान्डिङ कमिटी किन चाहियो, केन्द्रीय समिति किन चाहियो, सबै भङ्ग गरिदिएर दुईटा नेताले जे गर्यो त्यही गर्ने भएपछि यो बेकारमा बैठक नबस्ने। अहिले थाई कमिटीको बैठक पनि अघि भर्खर मात्र मैले समाचार पढेँ, 2 गतेसम्मको लागि स्थगित भयो। दुईटा नेता भेट्नुहुन्छ, कुरा के गर्नुहुन्छ, सहमतिका लागि फेरि सहमति भएको छ भन्ने छ, सकिया छ। जनता पनि गुमराहमा, सरकारको स्थिति के हुने हो, मन्त्रीहरूको पनि जागिर रहने होइन, कोरोनाको विषयमा बस्ने, छलफल गर्ने, समस्या समाधान गर्नेतिर मुखरित हुने कुरा छैन, पार्टीभित्र पनि सैद्धान्तिक वैचारिक साङ्गठनिक कुरा केही पनि छैन। यो त बडा ताजुब लाग्दो कुरा भयो। 21औं शताब्दीको कम्युनिस्ट पार्टी सरकार चलाउने तरिका, पार्टी चलाउने तरिका, यहाँहरूले पनि दबाब सिर्जना त गर्नु पर्यो। मैले तपाईँलाई भन्नुपर्दा म 54 सालमा पार्टी फुट्ने भन्दा अघिल्लो दिनसम्म म वामदेवको पक्षमा थिएँ। महाकाली सन्धिको सवालमा उनले महाकालीमा अन्याय भएको छ, हामीलाई महाकाली सन्धिबाट हामीलाई लाभ छैन भन्ने खालको कुराको उहाँले कुरा उठाउनु, त्यो कुरा त स्थापित भयो। त्यसलाई म मन पराएर म वामदेवको पक्षमा उभिएँ। 28% भोट वामदेवले
त्यो उहाँको विचारले नेपालगञ्जमा प्राप्त भयो। त्यसपछि काठमाडौँ आएपछि पार्टी फुट्ने सम्भावना देखेँ। मैले नेताहरूसँग धेरै गुहारेँ। त्यति बेला महासचिव माधव नेपाल, अध्यक्ष मनमोहन अधिकारी सबैलाई गुहारेँ। त पार्टी फुट्ने कुरा रोक्न सकिएन, त्यस्तो स्थिति रह्यो। पार्टी फुट्यो। फुटिसकेपछि पनि मैले फेरि पार्टी एकता अभियान भनेर म वर्षसम्म नै दौडेँ सडकमै। यो बेठिक भयो। यो अरूलाई पोस्नको लागि हामीले यो काम गऱ्यौँ, कम्युनिस्ट शक्तिलाई कम बनायौँ भनेर। त अहिले पनि म त्यही काम गरिरहेको छु। यद्यपि म त रिङ आउट भनौँ न, थाई कमिटीमा धेरै छलफल हुन्छ, म केन्द्रीय सदस्य छु। मैले अब थाई कमिटीमा साथीहरूले गरेको योगदानमा मैले पुर्याउन सक्दिनँ। अब मैले धेरै नेताहरूलाई कुरा गरेँ, पार्टीका महत्त्वपूर्ण थाई कमिटीका दुवैपट्टिका साथीहरूलाई। यदि तपाईँहरू पनि पार्टी फोर्नुपर्छ भनेर लाग्नुभयो भने पार्टी फुट्छ, तपाईँहरूले पार्टी फोर्नु हुँदैन भनेर लाग्नु भने पार्टी फुट्दैन। यो कुरा सोच्नुहोस्। अनि पटक पटक कुराकानी गरिएछ। पार्टी फुट्न नदिनुको लागि उहाँहरूलाई के अनुरोध गर्दा, के भाषा भनेर अनुरोध गर्दाखेरि बेटर हुन्छ, त्यो सब प्रयत्न गरिएछ। तर मलाई के लाग्छ भने यो सबै कुराले पार्टी ब्रेक हुनबाट रोक्न सकिन्छ कि सकिँदैन भन्ने अलि शङ्कै छ। तर एउटै कुरा चाहिँ मलाई चाहिँ म विश्वास छ, पार्टी फुट्यो भने, यदि पार्टी फुट्यो भने मैले देखेका नेताहरू नि अब एकापट्टिको नेताहरू खोज्यो भने प्रदीप गेवाली, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, होइन, सुभाष चन्द्र नेमाङ, यी चुनाव लडेर जितेर आएका नेताहरू। अर्कोपट्टिको नेताहरू घनश्याम भुषाल, सुरेन्द्र पाण्डे लगायतका छन् नि। पार्टी फुट्यो भनेदेखि कोही पनि जित्दैनन्, यी सबै खरानी हुने हो नि त। हो, त्यस कारणले पार्टी फुट्यो भने हामी कोही पनि जित्दैनौँ भनेर यिनले चाहिँ पार्टी फोड्नलाई रोक्न सक्छन्। भोटका लागि पनि रोक्न सक्छन्, किनभने आफ्नै लागि पनि हेरेर रोक्न कोसिस गर्नु पर्यो नि त। नत्र त पार्टी फुट्यो भने त गइहाल्यो। होइन, अहिले पनि तत्कालीन चाहिँ नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर न यो जनमत आएको हो। हो, त्यो चाहिँ के हुन्छ भने यस्तोमा चाहिँ दुई दुई जोड्दा 4 हुन्छ, होइन? यसमा 5 भयो, तर कहिलेकाहीँ 5, 6, 7 हुन्छ म्यासेले, होइन? तर कहिलेकाहीँ 2मा के अरे 4मा 2 घटाउँदाखेरि 2 बाँकी बस्छ भन्छ नि, कहिलेकाहीँ त 0 हुन्छ, 0 पनि हुनसक्छ। 4मा 2 घटाउँदा 0 हुनसक्छ। यो राजनीतिक हिसाबमा चाहिँ त्यसो न त्यो स्थिति पनि आउन सक्छ। कोसिस गरिएको छ। जस्तो यहाँले असाध्यै चिन्ने नेता पनि हुनुहुन्छ, ललितपुर क्षेत्र नम्बर 1बाट 2 पटक सभासद के अरे सांसद जित्नु भएको, 51मा पनि जित्नुभयो, 48मा पनि जित्नुभयो, मिठाराम शर्मा बजगाई। बडा समन्वयकारी भूमिका खेल्ने ललितपुरका नेता हो। त्यहाँ पार्टी सचिव भएर पनि काम गर्नुभयो, लामो समय इत्यादि गर्नुभयो। अस्ति उहाँ यस्तै टेलिभिजन अन्तर्वार्तामा रुनुभयो। हामीले पार्टीका लागि खाई नखाई, श्रीमती चाहिँ नि गर्भवती के भन्छ डेलिभरी केस हुँदाखेरिमा पनि आफू कहाँ भइन्थ्यो, के भइन्थ्यो, सारा ज्यान नै जाने अवस्थामा पनि भनेर उहाँ टेलिभिजनमा रुनुभयो। मैले पनि अत्यन्त नजिकबाट चिन्ने, नजिकको मान्छे भएकोलाई मैले उहाँको अक्षरशः सबै कुराहरू मैले सुने, होइन? अब यहाँको पनि नजिकको मान्छे हुनुहुन्छ, यहाँले जानेकै मान्छे हुनुहुन्छ। अब सयौँ हजारौँ लाखौँ कार्यकर्तालाई जनताको चाहिने आकाङ्क्षामा चोट पुर्याएर पार्टी फुट्छ भने अब नेताहरूलाई त क्षमा दिने अवस्था त रहँदैन। त्यो खालको जसरी पश्चिम बङ्गालका जनताले त्यहाँ पार्टीलाई बिदा गरे, होइन त, अब तिमीहरूको पक्षमा हामी छैनौँ भनेर बिदा गरे, त्यही ठाउँमा हामी पनि पुग्छौँ यदि अहिले बेलैमा सोचिनु भने। अब एउटा कुरा चाहिँ नि नेकपाभित्र के चर्चा परिचर्चालाई चाहिँ हामीले इस्टाब्लिस गर्नु पर्यो भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नै कन्टिन्यू गराउने, उहाँहरू 2 जना बसेर सम्झौता गरेका आधारमा आम जनताले त त्यसलाई मान्नुपर्छ भन्ने छैन। जनता त स्वतन्त्र छन् नि। जनताले त केपी ओलीलाई नै 5 वर्ष प्रधानमन्त्री हुन् भन्ने मनोकांक्षाले भोट दिएको देखिन्छ। आफ्नो परिणाम हेर्दाखेरिमा उहाँहरूको 2 जनाको बिचमा जेन्टलम्यान एग्रिमेन्ट के भएको थियो, भद्र सहमति के भएको थियो भन्ने त त्यो दोस्रो कुरा भयो।
फेरि त्यसलाई मङ्सिरमा पुनर्निर्णय गरिसकेपछि केपी ओली 5 वर्ष प्रधानमन्त्री हुने, कमरेड प्रचण्ड चाहिँ नि पार्टीमा कार्यकारी अध्यक्ष हुने भन्ने खालको। कार्यकारी अध्यक्ष भन्नाले पार्टी हेर्ने चाहिँ नि कमरेड प्रचण्डले, यतापट्टि चाहिँ सरकार हेर्ने केपी ओलीले भन्ने बित्तिकै त्यही लाइनमा अगाडि बढ्दा हुन्थ्यो नि। यो पोइन्टलाई हजुरहरूले उठाउनु भएको छैन? होइन, यसो छ, त्यसो गर्नको लागि पनि मलाई लाग्छ पार्टीको अध्यक्ष कमरेड केपी ओली, उहाँको दुईवटा जिम्मेवारी छ। पार्टी अध्यक्ष पनि 1 नम्बर अध्यक्ष हुनुहुन्छ होइन, र प्रधानमन्त्री पनि हुनुहुन्छ। जिम्मेवार उहाँ नै हो। यो समझदारीपूर्ण उपाय उहाँले नै खोज्नुपर्छ, उहाँ नै भन्नुपर्छ। हिजो सहमति पनि उहाँहरू आफै बसेर गरे हो होइन। प्रचण्ड कमरेडलाई लिखित रूपमा उहाँले दिए भइहाल्यो नि त। हो, लिखित एग्रिमेन्ट गर्ने, मौखिक कुरा इस्टाब्लिस हुन्न भन्ने उहाँले संशय छ, उहाँ विश्वस्त हुनुहुन्न भने लिखितमा माग्नु। हामीले सबै नेताले, कार्यकर्ताले, जनताले त दुवै अध्यक्षलाई समान महत्त्व दिएका छन् त, मान्यता दिएका छन् नि त। कमरेड प्रचण्ड त्यो उहाँले लिखित गर्न सक्नुहुन्छ। स्वयं प्रधानमन्त्रीले नै म यो कुरामा तयार भएँ भनेर टेलिभिजनबाटै जनतालाई सक्नुहुन्छ भन्दै भइगयो नि त। ल म प्रधानमन्त्री चाहिँ छोड अहिले, तर यो कुरा चाहिँ म गर्न तयार छु भनेर भन्दै भइगयो। अब यो कता एउटा ग्रन्थीले काम गरे जस्तो लाग्छ मलाई, गलत्याए अहिले भन्ने अर्थ लाग्छ। र स्वयं केपी कमरेडलाई अलिकति साथ दिने हामी नजिकका हौँ भन्ने कतिपय साथीहरूले तपाईँलाई गलत्याउन खोज्या अर्थ लाग्छ। हामी डिमोरलाइज हुन्छौँ, त्यसैले अहिले कुनै हालतमा पनि दुइटै पद छोड्नु हुँदैन भन्ने टाइपको मोटिभेट गरे हो भने त्यसले प्रकारान्तरिक पार्टीलाई अप्ठ्यारोमा पार्छ। अनि यति क्लियर पिक्चर पनि सरकारमा छौँ भनेर सरकारको समर्थन गर्ने नेताहरूले बुझ्नुहुन्न र। जस्तो प्रदीप ग्यावालीको नाम यहाँले लिनुभयो, शङ्कर पोखरेलको नाम लिनुभयो। शङ्कर पोखरेल त हिजो अध्यादेश प्रकरणमा पनि बरु मुख्यमन्त्री नै तिलाञ्जली दिन म तयार छु, पार्टी फुट्नुहुन्न भनेर भन्नुभएको छ त, सार्वजनिकमा भन्नुभएको छ नि त। त्यो साहस त गर्नु पर्यो त, पार्टी त जोड्नु पर्यो। वैचारिक अथवा चाहिँ नि केही व्यक्तिगत दूरीहरू होलान्, त्यो स्वाभाविक हो, केही कुण्ठाहरू होलान्, हामी पनि मानव हौँ, असन्तुष्टि होला, तर रिभेन्जको हिसाबबाट जान भएन। प्रधानमन्त्री पनि अहिले संवैधानिक बाटोहरू अथवा संविधानका चाहिँ लुपहोल्सको प्रयोग कहाँ चाहिँ त्यहाँ पर्छन्, त्यहाँबाट चाहिँ म छिर्छु भन्ने त्यस्ता खालका चाहिँ दुस्साहसहरू अगाडि बढे त इतिहास पनि त हेर्नु। म भर्खरै केही दिन अगाडिसम्म महाभारत हेर्दै थिएँ। त्यो महाभारत हेर्ने क्रममा त्यहाँ अर्जुनलाई श्रीकृष्णको ठुलो भूमिका छ, सारथीको। त्यो महाभारत जिताउनमा श्रीकृष्णको भूमिका छ। लड्न चाहिँ अर्जुन लडेका हुन् होइन, तर त्यो सबै लड्ने टेक्निकदेखि सबै कुरा हो। यस्तै सारथीहरू नि अहिले तपाईँले भनेको मान्छेहरू, कमरेड केपीका सारथीहरू हुन्। यी साथीहरूले यहाँभन्दा अगाडि बढ्नु हुँदैन, यो युद्ध हारिन्छ भन्ने ढङ्गले उहाँहरूले भन्न जरुरी छ। त्यसै गरी प्रचण्ड कमरेडलाई पनि, प्रचण्ड कमरेडका पनि सारथीहरू छन् नि त, ती सारथीहरूले पनि त्यहाँ पनि भन्नु पर्यो। त्यसै गरी अब माधव नेपाल कमरेडलाई पनि भन्ने सारथीहरू छन्, तिनीहरूले पनि भन्नु पर्यो कि यहाँभन्दा अगाडि गयो भने हामी डुब्छौँ होइन, हामी बर्बाद हुन्छौँ भन्ने खालको गरियो भने अनि बल्ल यो युद्ध शान्तिपूर्ण ठाउँमा पुग्छ, युद्ध विराम हुन्छ र यसले पोजिटिभ रिजल्ट ल्याउँछ भन्ने लाग्छ मलाई। अब कार्यक्रमको उत्तरार्धमा यहाँले हिजो सरकारमा बसेर पनि काम गर्नुभयो। हाम्रो क्याबिनेटको निर्णय गर्ने भनेको प्रधानमन्त्री प्रमुख भएर, कार्यकारी प्रमुख भएर कसरी काम हुन्छ भन्ने सबै प्रणालीमा यहाँ अभ्यस्त हुनुहुन्छ, जानकार हुनुहुन्छ। सरकारको गतिविधि जनताका आँखाबाट हेर्दा सन्तोषजनक पटक्कै छैन। फेरि त्यो भन्नुमा हामीले के बोल्नुहुन्न भने यो सरकारको दुईवटा महत्त्वपूर्ण कार्यभार, विकास निर्माणका कुरा जनताले बढी हेर्छन्। अब यो सङ्घीयता राष्ट्रको पुनर्संरचना गर्ने आदि इत्यादि त्यो महत्त्वपूर्ण काम फेरि धेरैले देख्दैनन्। त्यो कामलाई पनि हजुरहरूले त हेर्नु भएको छ नि त, त्यो पनि महत्त्वपूर्ण काम हो, कामहरू त भइरहेछन्। त्यस कारणले समग्रमा सरकारको पर्फर्मेन्स ठिक नभए पनि सरकारले केही गर्न खोज्यो भने पार्टीभित्रैबाट रडाको गर्ने यो प्रणालीलाई त यस्तो छ। कसरी हेर्नुहुन्छ? मलाई लाग्छ तपाईँले कुनै सन्दर्भका कुराहरू जोडेर भन्न खोज्नुभयो होला।
मलाई के लाग्छ भने सरकारले पार्टीलाई विश्वासमा लिएर हिँड्नुपर्छ। पार्टीमा सरकारले गर्ने काम सरकारमा पुग्नुभन्दा पूर्व प्रमुख नेतृत्वले पार्टीमा राख्नुपर्छ। म यो काम अगाडि बढाउन इच्छुक छु, यो काम गर्ने कि नगर्ने होइन, अवगत गराउनु पर्यो, हो बताउनु पर्यो। बताउनु र त्यही नै डिफर गर्ने कुरा के सबै कुरा त्यही छलफल गर्नु पर्यो। पार्टीको तर्फबाट गो हेड भनिसकेपछि त्यो कुरामा त्योभन्दा पछिल्ला दिनहरूमा कहिले पनि फेरि ब्यारिकेड लाउनु भएन, रोक्नु भएन। यो कल्चरको पनि विकास गर्नुपर्छ। हामी लड्न चाहिँ सक्दो रहेछौँ होइन, आन्दोलन हाँक्न सक्दो रहेछौँ, ठुल्ठुला आन्दोलन हाँक्यौँ, 240 वर्ष पुरानो राजतन्त्रलाई ढाल्न सक्ने आन्दोलन पनि हामीले हाँक्यौँ। तर शासन चलाउने आन्दोलन चाहिँ हामीले हाँक्न सकेनौँ। त्यो हिजो प्रचण्ड पनि शासन गरेर केही समयमै फेल हुनुभयो, अहिले पनि हामी फेल हुन खोज्या हो कि जस्तो देखिन थाल्यो। यसबारेमा शासन चलाउने कलाको बारेमा चाहिँ कम्युनिस्ट पार्टीका नेताले रिथिङ्क गर्नुपर्छ। कहाँनिर चुक्दैछौँ हामी होइन। अनि फेरि हाम्रो भू राजनीतिक स्थिति पनि त्यस्तो छ। दुईटा अबको 20 वर्षका पछिका ठुला महाशक्तिको माझको हामी तरुलौँ होइन त, दुई ढुङ्गाको बिचको तरुलौँ, त्यस्तो खालको ठाउँमा छौँ। त्यस हुनाले साना साना कुरामा पनि तिनको इन्ट्रेस्ट हुन्छ। एक थरीको हवलदारकै स्वरूपमा पनि इन्ट्रेस्ट हुन्छ है, अर्को थरीको अर्को कुराको इन्ट्रेस्ट होला। त्यस हुनाले यो कुरा पनि बुझेर फुकी फुकी चल्न चाहिँ हामी सिपालु हुनुपर्छ। म त शासन चलाउन सिपालु हुनै पर्छ भन्ने लाग्छ। अब अन्तमा चाहिँ नि अब नेकपा कसरी अगाडि बढ्ला? अब मलाई के लाग्छ भने यो अहिले जो नेताहरू छलफलमै हुनुहुन्छ, यो जेसुकै भए पनि पार्टी नमिली सुखै छैन। अहिले हाललाई चाहिँ प्याचअप गरेर चल्नुहुन्छ, यति हो। प्याचअप दुई थरीको बिचको अब यति लेनदेन त्यो हो। त्यो कम्युनिस्ट पार्टीको सिस्टम अनुसार होइन। अब यो अहिलेको चाहिँ यो सरकार चलाउँ, कमसेकम यो प्याचअप गरेर जाउँ, अब महाधिवेशनसम्म जाउँ, त्यसपछि देखा जाएगा भन्ने ढङ्गले दोइले देखा जाएगा भनेर जाने हो। त्यही ढङ्गले जान्छ भन्ने मलाई लाग्छ। पार्टी फुट्छ भन्ने फुट्दैन मलाई किन फुट्दैन भने पार्टी फुट्यो भने अहिले भनिएका मैले यी तीनटै नेताहरूका सारथीहरू सबै वडा सदस्यमै जित्न नजाने ठाउँमा पुग्छन् भने के काम त त्यो? आफै त्यो ठाउँ पुगेर आफै पार्टीलाई चाहिँ सर्वनाश हराउने ठाउँ पुग्यो भने त्यो त उहाँहरू जतिको विद्वान साथीहरूले हुन दिनुहुन्न। मलाई दुस्साहस हुँदैन। धेरै धेरै धन्यवाद। समय र संवादका लागि हामी आभार व्यक्त गर्दछौँ। हस्, धन्यवाद। दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता एवं पूर्व मन्त्री राजेन्द्र पाण्डेसँग नेकपाभित्रको खिचलो अनि यसको निकास अनि प्रधानमन्त्री राजीनामा, अहिले चलिराखेका प्रकरणहरूको विषयमा हामीले उहाँसँग छलफल गऱ्यौँ। र अब अर्को मिथिला बहसमा अर्को विशेष अतिथिसँग उपस्थित हुने बाचा गर्दै म नारायण आचार्य पनि आजको मिथिला बहसबाट बिदा हुन चाहन्छु। आफ्नो ख्याल राख्नुहोला। मिथिला टेलिभिजन सबैका लागि, सधैँका लागि हिमाल पाल र तराईको सेतु बन्ने अभिलाषाका साथ मिथिला टेलिभिजन अगाडि बढ्नेछ। यहाँहरूको रचनात्मक पृष्ठपोषण अपेक्षित छ। हस्त धन्यवाद।